ज्ञापन पूर्ण रूपमा संवैधानिक पूर्ण रूपमा कानूनी र त्यस पश्चात पूर्ण रूपमा स्थानीय तहहरू को संगठन संरचना जुन स्वीकृत छ त्यो स्वीकृत संरचनामा रहेका खाली अत्यावश्यक पदहरू को माग स्थानीय निर्वाचित प्रमुख र प्रशासकीय प्रमुख को संयुक्त हस्ताक्षरबाट संपर्क मंत्रालय संघीय मामला तथा सामान्य प्रशासन मंत्रालय भएकोले गर्दा मंत्रालय मार्फत लोक सेवा आयोगलाई गएको हो। अहिलेसम्म 753 स्थानीय तहहरू जसलाई हामीले सरकार पनि भनेका छौं संविधानले अलग अलग व्यवस्था गरे अनुरूप 603 वटा स्थानीय तहहरू गाउँपालिका र नगरपालिकाहरूले 16,500 पद परिपूर्ति गर्दिनको निम्ति लिखित मन्त्रालयमा पठाएको र त्यसलाई हामीले लोकसेवा आयोग जस्ताको तस्तै पठाएका हौ। जसमध्ये केही विज्ञापन गर्न बाँकी र 515 स्थानीय तहहरूको 14,662 मांग गरिएकोमा पदोन्नति मार्फत 30 र 40% छुट्याउनु पर्ने व्यवस्था अनुरूप त्यो छुट्याई बाँकी लोकसेवा आयोगले विज्ञापन गरेको हो। त्यस कारणले मागको आधारमा पूर्ण विज्ञापन भयो भन्ने अहिले पनि पूर्ण विज्ञापन भएको छैन। अर्को कुरा के हो भने निजामती संघीय निजामती सेवा ऐन यही राज्य व्यवस्था समितिमा छलफलको क्रममा गएको अधिवेशन अर्थात भन्नु पर्दा 6 महिना अगाडिदेखि त्यही समितिमा छ र यो ऐन पारित नहुन्जेलसम्म कानूनी रूपमा समावेशी र समानुपातिकको जुन संख्या छ त्यो नयाँ कानून अनुसार बनि नसकेकोले गर्दा पुरानो कानून निजामती सेवा ऐनमा जे व्यवस्था छ त्यही अनुरूप गर्ने भने कानूनी व्यवस्था भएकोले त्यही अनुरूप विज्ञापन भएको हो। यसमा समावेशी छैन भन्ने कुरा सरासर गलत हो र संविधानले प्रदेश लोकसेवा आयोगलाई प्रदेश र स्थानीय तहको मागको आधारमा थाई राष्ट्र सेवकको छनौट गरी दिने व्यवस्था छ तर त्यही सँगसँगै प्रदेश लोकसेवा आयोग नबनुन्जेल प्रदेश र स्थानीय तहको मागलाई संघीय लोकसेवा आयोग मार्फत तत्त्व ठाउँको मागको आधारमा छनौट गरी 6
छनौट गरी भर्नाको निम्ति तत्त्व स्थानमा पठाइदिने कानुनी व्यवस्था छ। र यही समायोजन ऐन जुन यही संसदले पारित गरेको हो, त्यही राज्य व्यवस्था समितिले पारित गरेको ऐन हो र यसैमा त्यो व्यवस्था पनि छ र प्रदेश अनुसार र स्थानीय तहको माग अनुसार अलग अलग पदको अलग अलग स्थानीय तहको विज्ञापन गरिने व्यवस्था पनि त्यसैमा छ। त्यसै कारणले गर्दा यो यति मोटो धेरै लोक सेवा आयोगको विज्ञापन गोरखा पत्रमा पनि प्रकाशित हुन नसक्ने स्थिति भएपछि अनलाइन मार्फत र यो किताबको रूपमा निक्लेको, यसमा सबै फरक फरक गाउँपालिका नगरपालिका र त्यसका फरक फरक पदको फरक फरक संख्याको मागको आधारमा गरिएको विज्ञापन हो। त्यसकारण हिजोको कानूनले केन्द्रीय प्रणाली अन्तर्गत रहेको सबैलाई एउटै युनिट मानि त्यसभित्रबाट समावेशिता खोज्ने कुरा अब गलत भइसक्यो, यो संविधानले गलत बनाइसक्यो। त्यसकारणले पूर्ण रूपमा जसले माग गरेको छ त्यसको विज्ञापन, कर्णाली प्रदेशले माग गरेको छ कर्णाली प्रदेशको निक्लिन बाँकी छ, जुन प्रदेशले मागेको छैन जुन स्थानीय तहले मागेको छैन त्यसको विज्ञापन निक्लेको छैन। र हिजो बेलुकीसम्मको तथ्याङ्कलाई लिने हो भने 80,141 जनाले फारम भरिसकेको, जसमध्ये जनजाति तर्फ 96,649, मधेसी तर्फ 4,448, पिछडिएको क्षेत्र तर्फ 20, दलित तर्फ 563, महिला तर्फ 20,177, अपाङ्ग तर्फ 43 जनाले हिजोसम्म 12 दिनको अवधिमा भरिएको फर्म हो। र एक वर्षमा लोकसेवा आयोगकै अनुमान अनुसार 6,50,000 लोकसेवा आयोगको तयारी गर्छन् र अहिले पनि त्योभन्दा बढी युवाहरूले यो फारम भर्ने छन् विज्ञापनको निम्ति। तर अहिले करारमा भर्ना गर्नु, करारमा कानुनले कुन कुन तहमा भर्ना गर्नु भन्छ, कार्यालय सहयोगी, त्यसपछि सवारी चालक, अहिलेसम्म टाइप हान्ने टाइपिस्ट, त्यसबाहेक करारमा भन्दैन। अब चाहिएको छ इन्जिनियर, चाहिएको छ ओभरसियर, चाहिएको छ डाक्टर, चाहिएको छ जेटी जेटीए, चाहिएको छ लेखापाल, अनि करारमा आवश्यकता अनुसारको पदमा भर्ना गर्ने व्यवस्था छ। यदि यो व्यवस्था गर्ने हो भने संघीय निजामती सेवा ऐन र स्थानीय सेवाको आधार र मापदण्ड, प्रदेश निजामती सेवाको आधार र मापदण्ड यही राज्य व्यवस्था तथा सुशासन समिति मार्फत संसदबाट पारित गर्नुपर्छ। जुन संघीय निजामती सेवा ऐन पारित नभइकन यो मदर एन भएकोले गर्दा यो पारित नभइकन प्रस्तावित हुने अवस्था नरहेकोले यसलाई जति छिट्टो हामी पारित गर्छौँ त्यति नै छिट्टो अरू बाटो पुग्ने भएकोले गर्दा अहिले सरकारले लोकसेवा आयोगसँग मैले पहिलो पटक पुष महिना जुन बेला समायोजन गर्न को निम्ति पत्रकार सम्मेलन गरेका थिए त्यही बेला भनेका थिए, समायोजन पश्चात 15,000-20,000 कर्मचारीको आवश्यकता पर्न सक्छ,
आज होइन समायोजन पश्चात फागुन महिनाको 26 गते 75 सालको फागुन महिनाको 26 गते सबै स्थानीय तहहरुलाई पत्र पठाएको र हामीले वैशाखको 20 गतेलाई कटअप दिन राखेर आएका जतिलाई हामी लोकसेवा आयोग पठाउने भनेर तयारी गर्यौं। लोकसेवा आयोगलाई पठाइसकेपछि कानूनी रूपमा केही कुरा फुकाउनु पर्ने कुरा लोकसेवा आयोगले मन्त्री परिषदलाई लेख्यो र मन्त्री परिषदले फुकाउनु पर्ने कुरा फुकाएर अनि लोकसेवा आयोगलाई विज्ञापन गर्नु। तर लोकसेवा आयोगसँग कानून र लोकसेवा आयोगको मूल्य मान्यता अनुसारै गर्नु भनेको हुनाले गर्दा सरकारले कुनै हस्तक्षेप गरेको छैन र लोकसेवा आयोगले बारम्बार पत्रकार सम्मेलन गरिकन संवैधानिक र कानूनी रूपमा जे व्यवस्था छ त्यसै अनुरूप विज्ञापन गरिएको र राज्य व्यवस्था सुशासन समितिमा पनि लोकसेवा आयोग गइकन प्रश्न बनाएको स्थिति मलाई पनि बोलाइएको र बोलाइएको अवस्था कहिले के हुने भन्दा कहिले सार्वजनिक कार्यक्रममा सोलुमा भएको बेलामा मिटिङ कहिले राज्य व्यवस्था समितिले बोलाएको बेलामा क्याबिनेटको प्रशासन समितिको मिटिङ र कहिले प्रमुख अतिथि विदेशी मित्रहरू सहित रहेको बेलामा समयमा पारिएको हुनाले गर्दा त्यो समयमा जान नसक्ने र मन्त्रालयको तर्फबाट सचिव र सहसचिव पठाइएको र पछि म आफै राज्य व्यवस्था तथा सुशासन समितिमा गएर सबै प्रश्न बनाइसकेको अवस्था र त्यसमा मैले बोल्नुभन्दा अगाडि निर्णय हामीले गरिसक्यौँ तैपनि मन्त्रीजीको केही कुरा छ भने भन्नुहोस् भनिएको हुनाले गर्दा निर्णय पहिले भइसकेको हो। त्यस कारणले मन्त्रीको कुरा नसुन्दै यदि निर्णय हुन्छ भने मन्त्रालयको कुरा नसुन्दै निर्णय हुन्छ भने सरकारको कुरा नसुन्दै निर्णय हुन्छ भने यो कति जायज र नजायज। त्यस कारणले अहिले राज्य व्यवस्था तथा सुशासन समितिले गरेको निर्णयको पुष्टि सम्बन्धित समितिले नै गर्नुपर्छ र लोकसेवा आयोगले गरेको निर्णयको पुष्टि लोकसेवा आयोगले गर्नुपर्छ। संवैधानिक विवाद उत्पन्न भयो भने सर्वोच्च अदालतले निरूपण गर्ने कुरामा कुनै दुई मत छैन। त्यस कारणले अहिले यो विज्ञापन संवैधानिक कानुनी र लोकसेवा आयोगको ऐन मूल्य मान्यता अनुरूप नै छ। त्यस कारणले यसलाई खारिज गर्नुपर्ने अवस्था मैले देख्दिनँ।